नमस्ते साथीहरु, म सौर्य, यहाँहरुलाई हिमाली फुडीमा स्वागत छ। आज चाहिँ हामी चाहिँ फेरि है धेरै दिनपछि हैन हामीसित आज पनि फेरि चिकन डायमन्ड, यो कुखुराको पुट्ठो है चिकन बट यो चाहिँ बल्ल तल्ल त्यहाँ पसलमा त्यहाँ पसलको दाइसित है साउसित बल्ल बल्ल राखिदिनु राखिदिनु भन्दा भन्दा चाहिँ एक केजी चाहिँ बल्ल आज पाइयो। सो आज चाहिँ मैले हल्का यसलाई चाहिँ प्यान फ्राई गरेर राखेको छु है। अब सँगसँगै योसँग खाउँ भनेर चाहिँ हल्का दुईवटा करेन्ट नुडलको थुक्पा बनाउनु खोजेको, झोल झोल बनाउनु खोजेको, यहीँ सुक्न लागि चाहिँ क्या हो है अझै तात तातै नै रहेछ। अनि अब सँगसँगै अब हरियो परियो यो यसमा हालेर खानको लागि अलिअलि अब सलाद हरियो परियो त राख्नै पऱ्यो हो कि होइन। अनि यहाँ चाहिँ मसित यो खुर्सानी, लेमन, लसुन अनि यो मिसो पेस्ट है, यो चाहिँ यो सागमा है सागमा हल्का बेरेर खाउँ भनेर यो पनि राखेको छु। अनि आजकल चाहिँ हाम्रो मन्डीतिर बिटरुट पाउन थालिएको छ है, त्यो बिटरुटको जुस है, हेल्दी जुस पनि पिउनु पऱ्यो है। कति लोकलको झोल मात्रै खाने होइन, कोदोको झोल मात्रै कति खाने। अब है सुरु गरौँ, पहिला चाहिँ म यसलाई थुक्पा बनाउन होइन, यसलाई यसो सलाद सलाद मोलिदिने हो कि यहाँ सबै, यो बन्दा, यो बिटरुटको अलिअलि काटेको, यो क्यारेट अनि रायोको सागहरू है। यत्रो किन राखिरहने होइन, ए बेकार सलाद राखेपछि पुरै सक्दिने। लौजा ल साथीहरू, पहिला चाहिँ यही फर्स्ट यही चिकन डायमन्ड टोकेर स्टार्ट गरौँ हाम्रो यो कुखुराको पुट्ठो चिकन बट। यो चिज रसिलो होइन, कुरकुरे त्यही भएर एकदम मिठो हुने हो क्या। के भने पसलमा पाउन गाह्रो छ नि त यो त, त्यही भएर डायमन्ड हो क्या, पाउन मुस्किल छ यो चिज। ल यो करेन्ट नुडल कुखुराको चाक्क पुट्ठो, अलिकति मिसो पेस्ट, एउटा लसुन, अलिकति खुर्सानी, फेरि पिरो नभइकन यसरी मनाइ हुँदैन, मजा आउँदैन। ल अनि यसरी पान झैँ बेरेर होइन, हिजो अस्ति बुङ्गुरको मासुसँग बेरेर खाइन्थ्यो, आज चाहिँ कुखुराको पुट्ठोसँग बेरेर खाइएछ। एक्चुली म कुन रेस्टुरेन्टमा त्यो साङ्गे चोल खाएको थिएँ, त्यहाँपछि म चाहिँ यसरी बेरेर खाने एकदम ठुलो फ्यान भएछ। पान चाहिँ फलक्क बारेर होइन खानुपर्छ। मान्छेले पान खाएको भन्ला, अब पान जस्तै मसिनो राप गरे अनि होइन।
खुर्सानी टर्न पिरो भएको छ बक्सिङ कलर खुर्सानी पिरो पऱ्यो चाहिँ मुख पोल्यो यसरी खाने बानामा आजकल चाहिँ खुब साग खाने भइएछ हौ ओहो आहै तिर्मिना पिलोले खुर्सानी पिलो परेछ यसपालि त मुखको घेराहरू पोलेर
यो बीट्रूट हनी र अदुवा मिसाएर दामी भयो त आज हाम्रो यो लास्ट चिकन डायमन्ड चिकन बट कुखुराको पुट्ठो चिप्रे रातो भएको छ ल साथीहरू आजको चाहिँ सकियो धेरै पछि चाहिँ यो चिकन यो कुखुराको पुट्ठो भेटियो है अब त्यहाँ बनिराखेको छ है यसो टाइम टाइममा राखिदिनु भनेर अब हेर टाइम टाइममा खानुपर्छ यो चिज चाहिँ साह्रै मिठो के है साह्रै खाना रसिलो पनि कुरकुरे पनि रमाइलो पनि त्यहाँ अनि म चाहिँ फेरि आजकल मासु यसरी सागमा बेरेर खाना चाहिँ एकदम एक्सक्युज नै खासी अलिअलि त निक्लिनु भइहाल्यो है ल साथीहरू आजको लागि यति नै गरौँ है हामी फेरि अर्को भिडियोमा फेरि नयाँ रेसिपी नयाँ फुडहरू नयाँ खानाहरूसँग आउँला है प्लिज अनि हाम्रो हिमाली फुडीको युट्युब भिडियोहरूलाई प्लिज लाइक सब्सक्राइबहरू गर्दै गर्नु होला हामी फेरि भेटौँला है